Welcome everybody in my channel. This is me Binod Kumar Srivastava, and today I am going to teach you class 10 unit 4 second part. In unit 4 actually it's a long chapter, that's why it has been divided into two parts. The first part video has already been made, and this is the second part, the half part of that left day. And this is about the memoir of my visit to France. Memoirs of my visit to France. जसमा हामी पहिलो पार्टमा पढिसकेको छौं। त जसले पहिलो पार्ट हेरेको छैन उसलाई पहिलो पार्ट हेर्नु पर्छ। If you don't see the first part of this chapter, it will be very difficult to understand the second part. That's why you must listen the first part first. त पहिलो पार्टको म सर्टमा यता बताइदिरहेको छु तपाईहरुलाई कन्फर्म हुनको लागि कि पहिलो पार्टमा हामी पढ्यौं राइटर फ्रान्सको पेरिस शहरमा घुम्न गएको छ र मौसम अलिकति पुअर भिजिबिलिटी छ, पानी सिमसिमे पानी पनि परिरहेको छ हैन, मौसम पनि त्यति सफा छैन, तर पनि यो छाता लिएर त्यहाँ घुम्न गएको छ। त्यहाँ निर्मल भाइ भन्ने एउटा व्यक्तिले राइटरलाई ब्रोशर दिएर, स्ट्रीट म्याप दिएर हैन, म्युजियम्सहरुको नाम पनि दिएर मद्दत गरेको छ र कसरी घुम्ने, कता घुम्ने भन्ने कुरा पनि उले बताइदिएको छ। एक दिन उले पम्पिडो सेन्टरमा पनि राइटरलाई लग्यो, जुन हाइटेक बिल्डिङ हो। त्यसलाई हेरेर राइटरलाई झन बढी मनमा भयो कि म अझ अरु घुमु। राइटरले फैसला गर्यो कि उ दुईवटा म्युजियम एक दिनमा घुम्छ। बिकज इन पेरिस देयर आर लट अफ म्युजियम्स देन द टेम्पल्स इन काठमाडौँ। काठमाडौँमा जति मन्दिर छैन त्यहाँ त्यति म्युजियम्सहरु छ। एक दिनमा दुईवटा म्युजियम घुम्नको लागि पनि छिटो घुम्यो भने त्यो पनि शहरको नजिकको शहरमै रहेको म्युजियम घुम्यो भने मात्रै, छिटो घुम्यो भने दुईवटा म्युजियम घुम्न सक्छ। उसले सिजानमा पल सिजान, जसको नाम हो पल सिजान, ब्रेक र डु च्याम्पमा जाने निर्णय गर्दैन किनकि त्यो टाढा छ। त्यहाँ गयो भने दुईवटा घुम्न सक्दैन। यो हाम्रो पहिलोमा आयो। त्यसपछि हामी यो प्याराग्राफमा एउटा प्याराग्राफमा हामी यो पाउँछौं, उसले बतायो कि उसको कला र कला प्रेमीहरुप्रति, कलाकृतिहरुप्रति कसरी उसको इन्ट्रेस्ट जाग्यो, त्यो कुरा उसले बताएको छ। हालाकि उ पेन्टर थिएन, स्कल्प्टर थिएन, तर पनि उलाई कलाकृतिहरुमा, कला प्रेमीहरुमा, कलामा धेरै नै इन्ट्रेस्ट थियो। जहाँ पनि घुम्न जान्थ्यो, चाहे त्यो इंग्ल्यान्डमा जाओस्, चाहे त्यो रुसमा जाओस्, रसियामा, चाहे त्यो फ्रान्समा जाओस्, चाहे त्यो ग्रीसमा जाओस्, जहाँ पनि गयो त्यहाँ म्युजियम त घुमे नै घुमे, यति इन्ट्रेस्टेड त्यो थियो। उसले बतायो कि एकचोटी उलाई एउटा आर्टिकल लेख्नलाई दिएको थियो, इन्ट्रोडक्सन टु लिटरेरी ट्रेन्ड भनेर लेख्नलाई दिएको थियो र त्यसै सिलसिलामा उले धेरै किताबहरु पढ्यो जसबाट उ प्रेरित भएर कलाप्रति, कला प्रेमीहरुप्रति र कलाकृतिहरु पनि प्रति उसको इन्ट्रेस्ट बढेर गयो। इन द कोर्स अफ स्टडिङ, रिभिजनकै कोर्समा, स्टडिङकै कोर्समा उसले ल्यान्सिङ बङदेलको मुलुक बाहिर म किताब पनि पढ्यो, जसले फ्रान्सको विविध पिक्चर, पेरिसको विविध पिक्चर, एकदम स्पष्ट तस्बिर उले त्यसमा देखाएको छ कलाकृतिहरुको बारेमा। त्यो मुलुक बाहिर ममा 500 पेज छ, जुन ल्यान्सिङ बङदेलले आफ्नो श्रीमती मनुको लागि लभ लेटरको रूपमा लेखेको छ, जसमा आशाको कुरा छ, दुःखको कुरा छ, सफरिङ्स आदिको कुराहरु पनि छ। त्यो एकदमै राम्रो छ। ल्यान्सिङ बङदेलले 3 वटा किताब लेख्नु भएको छ। एउटा भइगो मुलुक बाहिर म, अर्को भइगो हाम्रो स्पेनको सम्झना र तेस्रो भइगो पेरिसको फूल र रोमको कण्ड र पेरिसको फूल। त्यो 3 वटा किताबमा मुलुक बाहिर म उलाई धेरै राम्रो लाग्यो। यतिसम्म हामी पढेको थियौं। एन्ड द राइटर वाज भेरी मच इन्स्पायर्ड बाइ द writings by the books of Lansing Bangdale. After that, if you see in the book, then we come to see that there are some lines which have been taken from Lansing Bangdale's मुलुक बाहिर मबाट केही लाइन्सहरु लेखिएको छ, त्यो म पढ्न गइरहेको छैन। अब फेरि हामी त्यहाँ गइहाल्छौं। that he said that Nirmal Bhai had already instructed him, already directed him how to visit, where to visit, and Nirmal Bhai had also given him some tickets and brochure and other things as well. So he alone started going to visit in the mega city of Paris. पेरिसमा एक्लै, त्यो भव्य शहरमा एक्लै घुम्न गयो।
जहाँ इङ्ग्लिस मान्छेले बोल्दैन तर राइटरलाई इङ्ग्लिस मात्रै आउँथ्यो। अब यसलाई एउटा डर थियो कि यदि म बाटो गुमाएँ भने, यदि म हराएँ भने म कसरी फेरि बाहिर जान सक्छु, बिकज देयर नो वान स्पोक इङ्ग्लिस एन्ड ही स्पिक्स ओन्ली इङ्ग्लिस। फ्रेन्च पिपल लाइक टु स्पिक फ्रेन्च ओन्ली बिकज दे लभ देयर ल्याङ्ग्वेज। That's why the writer is feeling a little bit scared that what would happen if he would be lost there. हरायो भने फेरि पनि उसले आफ्नो हिम्मतलाई कलेक्ट गर्यो र मेट्रो जोनमा, अब किन मेट्रो जोनमा यात्रा गर्नुपर्ने थियो। एन्ड मोस्ट अफ यु नो, इफ यु हेभ भिजिटेड दिल्ली यु मस्ट हेभ सिन द्याट मेट्रो जोनमा हाम्रो अन्डरग्राउन्ड ट्रेन सिस्टम हुन्छ जसको लागि हिम्मतको पनि जरुरी पर्छ। त उसले अन्डरग्राउन्ड मेट्रो जोनमा जानु पर्यो। And he went toward the vending machine. He took ticket from there. Thereafter entered in the Nord station, NORD station. Nord station बाट उसले आफ्नो यात्रा सुरु गर्यो। He started his journey from the Nord station underground metro zone and for 30 minutes he traveled there. 30 मिनटसम्म ऊ यात्रा गर्यो। त्यसबेला उसलाई महसुस भयो suffocated, सास थुनिएको जस्तो। Actually he was a claustrophobic person. क्लोस्ट्रोफोबिक मीन्स बन्द ठाउँहरूबाट डर हुनु, जस्तो गुफामा जाँदाखेरि धेरैजना डराउँछ। टनेल हुन्छ, टनेलमा सबैजना प्रवेश गर्न सक्दैन, पाइपमा पनि प्रवेश गर्न सबैजना सक्दैन, सास थुनेको जस्तो महसुस हुन्छ। ही वाज क्लोस्ट्रोफोबिक एन्ड अन्डरग्राउन्ड मेट्रो जोन वाज दिस, द्याट्स वाइ ही वाज फिलिङ भेरी मच सफोकेटेड। उसलाई सफोकेटेड महसुस भइरहेको थियो। तर 30 मिनट यात्रा गरिसकेपछि ऊ भर्नन स्टेसनमा उत्रियो। भर्नन, VERNON। नर्ड स्टेसनबाट यात्रा सुरु गर्यो, 30 मिनट यात्रा गर्यो र भर्नन स्टेसनमा उत्रियो। एन्ड विथ द हेल्प अफ एस्केलेटर, दिस इलेक्ट्रिक स्टेयर टु कम अप साइड, राइट। एस्केलेटरको सहयोगले, चल्ने सिडीको सहयोगले ऊ माथि ओपन एयर, ओपन स्पेसमा आयो। एन्ड ही फेल्ट नो सफोकेटेड एनी मोर आफ्टर द्याट। एन्ड ही स द भेहिकल्स वेयर फ्लाइङ अन द रोड, भेहिकल्स वेयर मुभिङ अन द रोड, हैन। अब बाहिर आयो भित्र टनेलबाट, त्यसपछि आफूलाई ओपन एयरमा पाएकोमा र सास नथुनेको जस्तो महसुस भएकोमा उसलाई राम्रो लाग्यो। नाउ ही वाज थिङ्किङ वेयर टु गो फर द रुडिन म्युजियम बिकज ही वाज गोइङ टु सी द म्युजियम, रुडिन म्युजियम। त एउटा पासर बाई उसकै साइडबाट गइरहेको थियो एउटा मान्छे। एन्ड ही आस्क्ड एक्सक्युज मी, ही आस्क्ड विथ हिम, एक्सक्युज मी विल यु प्लिज सो मी द वे टु रुडिन म्युसी। यो फ्रान्समा बोल्छन्, हामी भन्छौँ म्युजियम। के तपाईँ मलाई रुडिन म्युजियम जाने बाटो बताइदिनुहुन्छ? The person didn't speak anything. He just pointed out his hand toward the direction. त्यो दिशातिर बताइदियो यता जानु with his white finger. White finger means the person was very white. त्यो सेतो मान्छे थियो। उसले फ्रेन्च भाषामै बोल्यो, इङ्ग्लिस बोलेन, तर डिरेक्सन बतायो। And the writer thought that perhaps he directed toward the way to go to Rodin Museum. अनि यसले उसलाई धन्यवाद पनि दियो। तबसम्म त्यो मान्छे गइसकेको थियो। Started going. After that he saw the road that was quite wide, very wide and so beautiful. It looked desolate. मतलब मान्छेहरू यदा कदा देखिन्थ्यो, मान्छे बढी देखिँदैन थियो, त्यसैले डेसोलेट भनिएको छ, निर्जन जस्तो, मान्छे नै नभएको सहर जस्तो देखिन्थ्यो। अनि रोडको साइडमा देयर वेयर सम मेपल्स ट्री, देयर वेयर सम पोपुलर्स ट्री एन्ड एक्सोटिक टाइप अफ प्लान्ट्स। विदेशबाट अनौठो टाइपको बिरुवाहरू ल्याएर रोडको छेउछेउमा लगाएको थियो। द्याट मेड द रोड लुक सो ब्युटिफुल एन्ड द लिभ्स अफ द्याट ट्रिज ह्याड फलन डाउन अन द रोड द्याट मेड द रोड लुक लाइक अ कलरफुल कार्पेट। त्यो रुखको पातहरू पनि रोडमा खसेको थियो, जसको कारणले गर्दा रोड यस्तो देखिन्थ्यो मानव कसैले रङ्गीन कार्पेट गलैँचा ओछ्याइदिएको जस्तो देखिन्थ्यो। एन्ड इट वाज अलरेडी ड्रिजलिङ, द्याट्स वाइ द लिभ्स वेयर बिइङ स्वेप्ट इन्टु द म्यान होल। हैन, पानीको कारणले पानीसँग बग्दा बग्दै पातहरू म्यान होल माने रोडको छेउमा जुन होलहरू बनाइएको हुन्छ नि, जसमा पानी भित्र गएर ड्रेनेज सिस्टमबाट समुद्र आदिहरूमा गइहाल्छ, त्यस्तो तिनीहरू बगी पनि रहेको थियो। ही वाज सो मच attracted by the scene and he also saw the boulevard the main सडक, मेन बाटो जुन हुन्छ, चौबाटो हुन्छ नि, त्यो बाटोहरू पनि एकदमै सुन्दर ढङ्गले सजाइएको थियो। आफ्टर भिजिटिङ फर 5 minutes he still didn't see any sign of the Rodin Museum. 5 मिनट हिँडिसकेपछि पनि रुडिन म्युजियमको कुनै पनि साइन सङ्केत देखिएन। सो he saw a woman, a slim lady was coming toward him, टिकटकिङ हर लेग। हैन, तिनी हिलको जुत्ता लगाएकी थिइन्, हिलवाला जुत्ता, त्यो टिकटक गर्दै उतैतिर आइरहेकी थिइन्।
त उसले फेरि सोध्यो त्यो आइमाईलाई, विल यू प्लिज शो मी द वे टु रुडिन म्युजियम. सी अल्सो डिडन्ट स्पिक एनी वर्ड, जस्ट सी पोइन्टेड आउट टुवर्ड द सेम डिरेक्सन द्याट पर्सन हेड डाइरेक्टेड. त्यो व्यक्तिले बताएको जस्तै यसले पनि उतैतिर बताइन्. एन्ड नाउ ही अगेन स्टार्टेड टु गो. While he was going, he came to a dead end. एउटा यस्तो मोडमा आयो जहाँ यस्तो लाग्थ्यो कि कुनै मान्छे नै छैन, मरेको ठाउँ जस्तो देखिन्थ्यो. And he was scared. He was scared of being looted. Perhaps no one was seen. So उसले सोच्यो कि सायद म यस्तो ठाउँमा आइसकेको छु, अब मान्छेले मलाई लुटिहाल्छ होला. तर just he went across the road and saw the yellowish color Rudin Museum. It was written there, Rudin Museum, with yellowish color building. And thank God he found the Rudin Museum. Thereafter he went near in the administration office जहाँ एउटा क्युरेटर थियो. क्युरेटर मिन्स म्यानेजर. उसलाई इन्स्ट्रक्सन दियो कि सर तपाईलाई टिकट लिनुपर्छ हैन, तपाई इंग्लिश यदि बोल्नुहुन्छ भने तपाईले एउटा टेप रेकर्डर पनि लिनुपर्छ. So the writer bought a ticket and he also hired a special hand machine, त्यही टेप रेकर्डर. किनकि फ्रान्समा म्युजियम घुम्न जाँदाखेरि त्यहाँ गाइडहरू पनि इंग्लिश बोल्दैनन्, फ्रेन्च नै बोल्छन्. र यदि तपाईलाई इंग्लिश मात्रै आउँछ भने यु हैव टु हायर दैट टेप रेकर्डर, जसमा इंग्लिश ल्याङ्ग्वेजमा म्युजियम को बारेमा रेकर्ड गरिएको हुन्छ. यु हैव टु इन्टर द म्युजियम एन्ड प्ले दैट. आफ्टर प्लेइङ द टेप रेकर्डर विल बी सेइङ अबाउट द म्युजियम इन इंग्लिश एन्ड देन यु क्यान अन्डरस्ट्यान्ड. यस्तो छ त्यहाँ. त्यो स्पेशल मेसिन उसले एउटा किन्यो, हायर गर्यो अनि भित्र प्रवेश गर्यो. भित्र प्रवेश गर्ने बित्तिकै फर्स्ट ही सॉ द गार्डन. And now the description of garden is there. So beautiful garden it was. He entered and saw the garden. The garden had fir tree. Fir, F-I-R. Fir माने देवदार को रुख. Pine tree, यो त्रिकोणाकार को जुन रुख हुन्छ नि, त्यहाँ पाइन ट्री पनि उले हेर्यो. त्यस्तै त्यहाँ अरु पनि वालनट को ट्री पनि थियो, अखरोट को, जुनिपर को, यू को, यो आदि रुखहरूले धेरै राम्रोसँग सजाइएको थियो. And he first time saw the French topiary. French topiary is an art of cutting the grass and keeping it look neat and tidy, beautiful as well. हैन, घाँस कटाई जुन हुन्छ नि, चाइनिज घाँसहरू, जापानिज घाँसहरू हामी काटेर सानो राख्छौं. कहिलेकाहीँ सिजर्सले फूल आदिहरूले पनि काटेर त्यसलाई ट्रिम गरेर सानो सुन्दर बनाएर राखिन्छ, त्यसलाई भन्छ टोपियरी. So he saw the French topiary that was so nice, looked so good. Among the topiary art stood a huge black bust. त्यो टोपियरी को बीचमा एउटा ब्ल्याक बस्ट, एउटा कालो ढुङ्गा थियो. On the top of which a drooping figure of Rudin was seen. र त्यो ढुङ्गामा रुडिन एउटा पेन्टर थियो. एक्चुअली उसकै नामबाट रुडिन म्युजियम नाम परेको छ. त रुडिनले बनाएको जति पनि मूर्तिहरू छ नि, त्यो त्यसमा संग्रह गरिएको छ. द्याट्स वाइ द्याट इज नोन एज रुडिन म्युजियम. त यो मार्बल स्ल्याबमा जुन गार्डनको बीचमा थियो, त्यसमा एउटा ब्ल्याक बस्ट, ब्ल्याक कालो मूर्ति जस्तो देखिन्थ्यो, जुन ढुङ्गामाथि बसेको थियो. एन्ड ड्रुपिङ म्यानर लाइक दिस. And he is known as Rudin thinking man. किनकि ऊ यसरी बसेको छ नि, हेर्दाखेरि कुनै पनि व्यक्तिले हेर्यो भने उसको पनि थिंकिङ स्टार्ट भइहाल्छ, त्यस्तो ऊ देखिन्थ्यो. द्याट्स वाइ he is known as Rudin thinking man. Squatting on the marble slab. मार्बल स्ल्याबमा ऊ आरामले बसेको फोटो, यस्तो ड्रुपिङ वाला फोटो, त्यसमा उले मूर्ति देख्यो. And he was very much inspired, very much attracted by that original piece of Rudin idol. And thereafter he remembered that त्यहाँ जानुभन्दा 3 वर्ष पहिला ऊ बाल्टिमोर भन्ने ठाउँमा घुम्न गएको थियो. बाल्टिमोर, BALTIMORE. He had gone to visit Baltimore 3 years before. There he saw the replica of Rudin Rudin idol. त्यहाँ पनि उले रुडिन फिगर हेरेको थियो, जुन धेरै सानो थियो र त्यो डुप्लिकेट थियो, त्यो ओरिजिनल थिएन. त्यसै बेला उले सोच्यो कि म एकचोटी पेरिसमा गएर यसको रुडिन म्युजियममा गएर म स्पेशली अथवा ओरिजिनली म त्यो फोटोलाई, त्यो मूर्तिलाई म हेर्न चाहन्छु. जब यो बाल्टिमोरमा थियो, त्यही यसलाई सेवासँग भेट भयो. सेवा नेपाली पर्सन, SEW, सेवासँग ऊ भेट भयो. सेवा वाज फ्रम इलिनोइस, अ सिटी फ्रम अमेरिका. त्यहाँबाट सेवा आएको थियो, त्यही उसँग भेट पनि भयो. र उले एउटा त्यहाँ आर्टिकल लेख्यो, राइटरले एउटा आर्टिकल लेख्यो. त्यो आर्टिकल लेटर इट वाज पब्लिस्ड इन अन्तर्दृष्टि न्यूजपेपर. पछि अन्तर्दृष्टि न्यूजपेपरमा यो पब्लिश गर्यो ज्योति घिम्रेको सहयोगबाट. हु वाज फ्रम युएसए. अन्तर्दृष्टि ज्योति घिम्रेले त्यो पत्रिकामा छपाइन् अनि धेरै मान्छेले हेर्न
सक्यो. So after visiting Baltimore, he had made in his heart that he would visit Paris र आज यो पेरिसमा आएर रुडिन म्युजियममा घुमिरहेको छ. राइटरले बतायो कि जब त्यो नर्ड स्टेसनमा र भर्नन स्टेसननिर जब ऊ यात्रा गरिरहेको थियो, यात्राको क्रममा धेरै मान्छेहरू त्यहाँ बेच्नेवाला हुन्छ नि, तिनीहरू ब्रोसर बेचिरहेका थिए. तिनीहरूले उलाई भन्यो कि तपाईं यदि फ्रान्समा घुम्न गइरहनु भएको छ भने, इफ यु आर गोइङ टु पेरिस टु भिजिट, देन डोन्ट फर्गेट टु भिजिट रुडिन म्युजियम एट फर्स्ट. यदि तपाईं 4 दिन घुम्न गइरहनु भएको छ भने सबभन्दा पहिला रुडिन म्युजियम जरुर घुम्नु होला, बिकज द्याट इज वान अफ द मास्टरपिस अफ Rudin painter. That's why he was also suggested to visit Rudin Museum, and so first he visited Rudin Museum, thereafter he went to visit Monets, and in this way the article stops. यसरी यो फ्रान्स को घुमाई हाम्रो 2 पार्टमा कम्प्लिट हुन्छ. अब यसपछि यो कम्प्लिट भइहाल्छ अनि एन्सर क्वेशन्स क्यान अल्सो बी डन, अल्दो इट इज लङ च्याप्टर, बट राम्रोसँग 1-2 चोटी सुन्नु भयो भने it will be very easy. You can easily achieve the question, you can easily do the question, and like for example, if I say that how was the weather, how was the climatic atmosphere, it was drizzling, no fuming, no clear visibility. This could be no, yes it can be. And which building did he see with Nirmal Bhai? Pompidou Center. He saw Pompidou Center. How did Nirmal Bhai help him? By giving him brochure, names of the museum, street maps of the museum as well. And how many museums did he decide to visit? 2 museums. Why didn't he go to Braque, Duchamp and Paul Cézanne? Because they were far from the city and he has to visit 2 museums a day. That's why he didn't go there. How many countries did he visit? यसमा रसिया भइगयो, ग्रीस भइगयो, इंग्लैंड भइगयो, अमेरिका भइगयो, यो सब घुमेको छ. पेरिस पनि भइ नै हाल्यो, बाल्टिमोर पनि घुमेकै थियो. Doesn't it? What is Muluk Bairama? Muluk Bairama is a book. Actually, it's a love letter written by Lansing Bangdel to his wife Manu, and it consists of 500 pages. Lansing Bangdel लाई कलकत्ताबाट इंग्ल्यान्डमा जाँदाखेरि कति समय लागेको थियो जहाजले, पानी जहाजले 42 दिन लागेको थियो. यसरी some questions are there which will be easy if you listen it once, twice and thrice. It will be very easy and you can do the answer question as well. And if any problem, you can contact with me as well on my WhatsApp number, that is 9846896197. You can also contact with me, and have a nice day. So if you liked it, please share, like, and subscribe it, so that we will be connected and other will be also benefited by this.